नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रोको अहिलेको सङ्कटको बारेमा। सङ्कट दुई प्रकारको रहेको छ। एउटा विश्वव्यापी सङ्कट छ कोभिडको, तेस्रो लहर सुस्त गतिमा नेपाल प्रवेश गरिरहेको छ भनेर भन्न थालिएको छ। काठमाडौँ लगभग रेड जोन भयो भनेर बोल्न थालिएको छ। अलिकति कडाइ गर्न थालिएको देखिएको छ। कोभिड स्वास्थ्य सङ्कट हो, तर यसले ल्याएको सङ्कट चाहिँ नि स्वास्थ्य सम्बन्धी मात्रै रहेको छैन। यसले चरम रूपमा आर्थिक सङ्कट निम्त्याइदिएको छ र त्यो सङ्कटलाई कसरी चिर्ने भन्ने कुराको एउटा पुख्ता एउटा प्लान चाहिनेछ। नयाँ सरकार बनेको छ। सरकारले श्वेतपत्र संसदमा जारी गरेको छ। अघिल्लो सरकार 40 महिना रहँदाखेरि त्यसले कस्तो काम गर्यो, राष्ट्रमाथि ऋण कति पर्यो, वैदेशिक सहयोगदेखि लिएर उद्योग धन्दा बेरोजगारीको अवस्थाको बारेमा समेत त्यसले विवरण सार्वजनिक गरेको छ। त्यसको बारेमा पनि मत भिन्नताहरू हामीले देख्न थालिसकेका छौँ। आजको अङ्कमा चाहिँ हामी यी दुई मूल सङ्कटहरूको समाधान गर्नको लागि यो 5 दलीय गठबन्धनको सरकार कति सामर्थ्य होला, एउटा प्रश्न गम्भीर रूपमा उठिरहेको छ। त्यसबारेमा चर्चा गर्नेछौँ। सँगै अब विपक्षमा नेकपा एमाले रहेको छ। विपक्षमा रहँदाखेरि कुन रूपमा प्रस्तुत हुनेछ एमाले भन्ने कुरा अस्ति रोस्टरमा उभिएर पूर्व प्रधानमन्त्री केपी ओलीले सङ्केत झल्को दिइसक्नु भएको छ। त्यसैले आक्रामक विपक्ष र गठबन्धनको सरकारको भावी दिशाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब अर्थतन्त्रको बारेमा चाहिँ नि सानोतिनो समस्या पर्ने बित्तिकै तपाईँसँग साथीभाइहरू सम्पर्क गरिहाल्छन्। परराष्ट्र सम्बन्धमा पनि पर्ने बित्तिकै डाक्टर साहब हुनुहुन्छ नि भनेर तपाईँलाई सम्पर्क गरि नै हाल्छन्। यो दुईवटा सङ्कट छ नि डाक्टर साहब अहिले हाम्रो सामुन्नेमा। अरू समस्याको बारेमा विस्तारपूर्वक म प्रवेश गर्नेछु। एउटा कोभिडको सङ्कट, अर्को चाहिँ आर्थिक सङ्कट। कोभिडको सङ्कटबाट प्रवेश गरौँ। यो कुन तहको सङ्कट हो र तपाईँको नजरमा यसले कतिसम्म असर गर्न सक्ने मूल्याङ्कन गर्दै हुनुहुन्छ? सङ्कट सिरियस छ। हेर्नुहोस्, सङ्कट चाहिँ सिरियस छ। किनभने 5% भन्दा तपाईँले टेस्ट गरेको 5% भन्दा बढी कोभिड देखिन थाल्यो भने त्यो खतराको हुन्छ। हामी कहाँ 24-25% पुगिसकेको छ है। र हामी कहाँ जुन खोप लगाउने जुन मोमेन्टम अझ जान सकेको छैन विभिन्न कारणले गर्दा। त्यसले गर्दाखेरि मान्छे डिफेन्सलेस भएको छ कि तपाईँको। मान्छे चाहिँ अब सरकारले त्यो तपाईँको त्यो बन्देजहरू पनि पालना गर्न सकेको छैन, गराउन सकेको छैन। जनताले पनि उपेक्षा गरेका छन्। वास्तवमा भन्नुहुन्छ भन्दाखेरि यो रोगै के होइन भने जस्तो गरेर उपेक्षा गरेका छन्। तर यसले बढेर गएको छ। म आफै पनि मैले कोभिडको इन्जेक्सन लिएको थिएँ 2टा। भूतपूर्व मान्यको हैसियतले गएर मैले पनि लिएको थिएँ। म र मेरो श्रीमती। उनलाई त डायबेटिक पनि हो। लिँदाखेरि पनि हामीलाई पनि भयो कोभिड। डबल डोज लिएको, भ्याक्सिन लगाउँदाखेरि पनि कोभिड भयो। यद्यपि त्यो त्यति सिरियस थिएन भन्नुहोस् न। नलिएको भएदेखि अझ कडा भएर के हुन्थ्यो होला। तर लिएको हुनाले चाहिँ कोभिड भए पनि चाहिँ तपाईँको त्यति सङ्कटमा पुर्याएन। यो कोभिडको डाक्टर साहब जस्तो चाहिँ अहिले अलिकति खुकुलो भएको छ स्थिति होइन। सरकारले खुकुलो गरेको छ, सरकारको आफ्नै बाध्यता होला। आम पब्लिकले त हामी सुरक्षित हुनुपर्छ, सुरक्षित भएरै रहनुपर्छ भन्ने कुरा त आम पब्लिकले त 2 वर्षदेखि यो चलिरहेको छ नि त। ऊ किन सचेत छैन? पनि यस्तो छ तपाईँको के भने हाम्रो संरचना, राज्यको संरचनाले पनि त्यो डिस्टेन्सिङहरू गराउनको लागि चाहिँ त्यो सकेको छैन भन्नुहोस् न। अहिले यत्रा युवाहरू अब त्यो विदेशमा जानको लागि के क्यू कार्ड एउटा चाहिन्छ, सर्टिफिकेट चाहिन्छ भनेर 3 दिनदेखि चाहिँ त्यो भिड लागेर लाइनमा बसिरहेको छ प्रमाणित गर्नु बेला। अब के गर्छ उसले? निको पर्सि गएर चाहिँ काममा जानु छ, टिकट आइसकेको छ। अब त्यो सर्टिफिकेट लिनको लागि चाहिँ भिडमा लाग्यो, 3 दिन भयो लागेको छैन भन्दाखेरि यसमा राज्य यन्त्रले चाहिँ यसलाई सरलीकरण किन गर्न नसकेको? हजारौँ मान्छेहरू आफ्नो देशमा काम नपाएर बाहिर जान खोजिरहेका छन् र उनीहरूलाई बाहिर जानको लागि पनि त्यो एउटा पासपोर्ट लिनको लागि, त्यो एउटा चाहिँ सर्टिफिकेट लिनको लागि तपाईँको चाहिँ 2 दिन 3 दिन लाग्ने,
जसको रेमिटेन्सेसले गर्दाखेरि यो राष्ट्र चलेको छ, यो अर्थतन्त्र चलेको छ, यहाँका शान शौकत चलेका छन्, यहाँका छोटे राजाहरूको चाहिँ शान शौकत चलेका छन्, होइन? भने त्यो मान्छेहरूलाई काम गर्नको लागि आफ्नो देशमा काम दिन नसक्ने यहाँसम्म कि गड्डा चौकीबाट हजारौँ मान्छे गइरहेका छन् भारतमा हेर्नुहोस्। तिनीहरूलाई कमसेकम केही कामको लागि खाद्यान्न भनेर पनि त केही लैजान सक्थ्यौँ हामीले, केही गर्न नसक्ने। तर बाहिर गएर काम गर्छु भनेर भन्दाखेरि तिनीहरूलाई त्यति सुविधा पनि त्यसलाई त्यो झन्झटलाई चाहिँ पार गराउन नसक्ने जुन किसिमको हाम्रो एउटा प्रशासनिक संरचना छ भन्नुहोस् न। अहिले भन्दैछ नि सरकारले खोप केन्द्रहरू बढायौँ, हामीले भ्याक्सिनको स्तर पनि बढाएका छौँ, प्रमाणीकरण गर्नको लागि पनि त्यो ठाउँहरू डेडिकेटेड ठाउँहरू दिएका छौँ, बढाएका छौँ भनेर। यसका बावजुद पनि समस्या त फेरि ज्यूका त्यो हुन्छ। होइन, बढाएको पनि होला, बढाएको पनि छ होला तपाईँको। उसको तथ्याङ्कले त्यही भन्छ, बढाएकै प्रयास पनि गरिरहेको छ, बढाएको पनि छ, तर जुन स्केलमा जानु पर्थ्यो नि, यो त इमर्जेन्सी हो। यसको मतलब चाहिँ हाम्रो राज्य संरचना यति खोक्रो भइसक्यो, एकदम धमिरा लाग्यो। राज्य संरचनाले यो समस्यालाई साँच्चीकै राम्रोसित बुझेर अगाडि जान सकेका छैन। राज्य संरचना सिरियसली भन्नुहोस् न, यो गम्भीरताका साथ जसरी लिनुपर्ने हो नि। यो राजनीतिक लेभलले चाहिँ सिरियसली नसोचेको कि प्रशासनिक लेभलले? अब यो हेर्नुहोस्, 1-1.5 वर्षदेखि नै कोभिडलाई बडो हलुका तरिकाले लिया हो कि वास्तवमा भन्नुहुन्छ भनेदेखि जब पहिलेको बजेट आयो युवराज खतिवडाजीको, उहाँले त्यसलाई त इग्नोरै गर्नुभयो। यो बेसार पानी भन्ने भयो, कहिले हाम्रो पूर्व प्रधानमन्त्रीले बेसार पानी खाए हुन्छ भनिदिनु भयो। यसलाई बडो हलुका तरिकाले लिएको हो कि यसलाई जुन सिरियसली लिनुपर्ने थियो त्यो लिएको छैन। र मलाई अहिले के छ भनेदेखि कमसेकम अहिले चाहिँ जसरी भए पनि हामी खोप लिएर आउँछौँ, खोप दिलाउँछौँ भनेर जुन किसिमको फोकस देखेको छ नि, त्यो चाहिँ कायम रहोस्। जसरी भए पनि त्यसलाई चाहिँ त्यो यसको चाहिँ समाधान भनेको नेपालको अहिलेको परिप्रेक्ष्यमा नम्बर 1 खोप, नम्बर 2 खोप, नम्बर 3 खोप। यो कुरा त अहिलेको प्रधानमन्त्रीले संसदमै बोल्नु, त्यो ठिक बोल्नु भएको छ त्यसलाई। तर त्यो अनुसार चाहिँ काम गर्नको लागि चाहिँ तर जस्तो राजनीतिक लेभलमा नि जस्तो यो अलिकति चाहिँ समस्या पनि हुँदो रहेछ। जस्तो अमेरिकामा एउटा रिसर्च पेपरै आयो, ट्रम्पसँग समर्थित मानिसहरू 57% मानिसहरूले चाहिँ हामी खोप लाउँदैनौँ भने यो बडा समस्या हुँदो रहेछ। होइन, खोपलाई त्यहाँ अहिले बाइडेन के भन्दैछन्, खोप लाऊ, $100 दिन्छु भन्दैछन्, बाबा हात जोड्दैछन्। खोपलाई अमेरिका जस्तो ऱ्यासनल र साइन्टिफिक देशमा पनि मोस्ट इरेसनल, पोलिटिक्सले गर्दा मोस्ट इरेसनल त भयो नि त। इरेसनल किनभने त्यो खोप जहाँ अहिले त्यहाँ त्यो देशमा जहाँ अहिले चाहिँ त्यो कोभिड बढिरहेको छ, खोप नला ठाउँमा बढिरहेछ, फ्लोरिडामा चाहिँ बेपत्तोसित बढिरहेको छ भने मतलब यस्तो तपाईँको चाहिँ पोलिटिसाइज गरिदियो कि राजनीति गर्दा। तर नेपालमा त्यो छैन नि त। नेपालमा त 97% मान्छेले खोप लाउन चाहेका छन्। त्यस कारण त्यो कम्पेरिजन चाहिँ यहाँ हुँदैन। यहाँ यो खोप राजनीतिकरण भएको छैन। हेर्नुहोस्, खोप लाउने र नलाउने, खोप लाउने एउटा पार्टीको, खोप नलाउने एउटा पार्टीको भन्ने छैन यहाँ। जसरी पनि मान्छे के भनेदेखि बाध्यको लागि चाहिँ हामी खोप लाउनु पाऊँ भनेर भनिरहेका छन्। अब अहिले देवबाजी आउनु भएको छ, उहाँको गुरुतम जिम्मेवारी भनेको उहाँले चाहिँ खोप ल्याउनुपर्छ। भनेपछि उहाँको सफलता असफलता भनेको यसैमा नापिन्छ। एउटा सबै कुरो यसमा होइन, तर एउटा चाहिँ यही हो, उहाँले खोप लगाइदिनु सक्नुभयो भनेदेखि। खोप चाहिँ लगाउन सक्नुभयो। मैले देखेको छु अलि टोटल क्रेडिट उहाँलाई जान्छ डाक्टर साहब कि अघिल्लो प्रधानमन्त्रीलाई जान्छ? होइन, उहाँहरूले पनि गर्नुभएको थियो होला। यसमा क्रेडिटमा चाहिँ तपाईँको जसले गरेको छ त्यसलाई चाहिँ दिनको लागि चाहिँ कन्जुसन नगरौँ के तपाईँको कन्जुसन नगरौँ। गलत गरेको छ भने गलत गरे पनि भनौँ। किनभने अस्ति पूर्व प्रधानमन्त्रीले रोस्टरमै उभिएर मैले ल्याइदिएको थिएँ खोप, यसमा धेरै रोय कराई गर्नुपर्ने केही छैन, तर त्यही बाँडिएको उहाँ प्रतिपक्षमा हुनुहुन्छ, उहाँ भर्खर निस्कनु भएको छ, मैले पनि गरेको थिएँ भनेर उहाँले भन्नुभएको छ भने त्यसलाई अन्यथा लिनुपर्ने कारण छैन। नम्बर 1 प्रब्लम चाहिँ अहिलेको हाम्रो कोभिडको सङ्कट हो। यसलाई समाधान गर्ने भनेको खोप हो र त्यो व्यापक स्तरमा लगाइनु पर्यो भन्ने नै हो। होइन, कस्तो हुँदो रहेछ भने 7-8 दिनसम्म त म त इमोबिलाइज भएँ नि त। मैले त के काम पनि गर्नु मन नलाग्ने, लेख्न पनि मन नलाग्ने, पढ्दाखेरि कन्सन्ट्रेसन नहुने, जिउ दुखिराख्ने भन्दाखेरि त्यो मान्छे त इमोबिलाइज भयो। त्यसको मान्छे त तपाईँको काम गर्नै सक्दैन, होइन? भने मलाई त यो त व्यापक रूपमा यसरी बढेर गयो भने कसरी काम हुन्छ त्यसमा? मान्छे कामै गर्न सक्दैन। खोप त्यसपछिको सङ्कट चाहिँ यो कोभिडको चाहिँ स्वास्थ्य सङ्कट हो। स्वास्थ्यको सङ्कटले चाहिँ ल्याइदिएको छ आर्थिक सङ्कट। अस्ति चाहिँ अर्थमन्त्रीले श्वेतपत्र पनि जारी गर्नुभयो, हाम्रो रियल अवस्था के छ भनेर। त्यसमा केही फरक मतहरू पनि आएको छ। हिजो सरकारमा रहेकाहरूले फरक मत पनि जारी गरेका छन्। त्यो श्वेतपत्र हेरिसकेपछि चाहिँ तपाईँको मनमा के आयो? मलाई के लाग्यो भने
यो खोपले मात्रै सङ्कट त्यसलाई राखेको होइन। सङ्कट भनेको हेर्नुहोस्, आर्थिक सङ्कट भनेको, राजनीतिक सङ्कट भनेको 24 घन्टा आउँछ के। जस्तो अहिले हाम्रो के उहाँ हुनुहुन्छ नि, के अरे लुम्बिनी अञ्चलको चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेल 24 घन्टा उहाँ अब चलान हुनुभयो होइन। उहाँले सोच्नै भएको थिएन होला कि राजीनामा दिनुपर्ने अवस्था आउँछ भने। राजनीतिक सङ्कट 7 दिनमा धेरै कुरा हुनसक्छ। आर्थिक सङ्कटलाई समय लाग्छ, बिस्तारै भइरहेको हुन्छ। त्यो ट्रेन्ड हेरेर बुझेर त्यसलाई समयमै नरोक्ने हो भनेर भनेदेखि अनि त्यसपछि खाल्टोमा परिन्छ। भनेको मतलब तपाईँ हिँडिराख्नु भएको छ, खाल्टो तपाईँले देख्नु भएन, खाल्टोमा पर्नुभयो, तर तपाईँ देख्नु भएन है, ठिक छ भनेर हिँड्नु भएको थियो, देख्नु भएन। तर तपाईँ हिँडिराख्नु भएको छ, हिँड्दाखेरि खाल्टो पनि देखिराख्नु भएको छ, खाल्टो देख्दा देख्दै पनि त्यही खाल्टामा पर्ने। यो अहिले हाम्रो चाहिँ प्रवृत्ति चाहिँ हाम्रो देशमा चाहिँ देख्दा देख्दै खाल्टो हुँदै पनि खाल्टामा पर्ने प्रवृत्तिमा यो अहिले 2-3 वर्षदेखि मात्रै होइन, तपाईँको अहिले 10-12 वर्षदेखि नै त्यो लाइनमा हामीहरू गइरहेछ। भनेको हाम्रो अहिलेको आर्थिक सङ्कट यो कोभिडको 2 वर्षको सङ्कटले आएको, 2 वर्षको सङ्कटले आएको पनि होइन। किनभने जुन तरिकाले तपाईँको चाहिँ नेपालको चाहिँ राजस्वको दुरुपयोग भइराखेको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, नेपालको हेर्नुभयो भने नेपाल दक्षिण एसियामा कर चाहिँ सबभन्दा राष्ट्रिय उत्पादनको अनुपातमा सबभन्दा बढ्ता कर असुल गर्ने देश नेपाल हो। सबैभन्दा धेरै भारतको भन्दा, बङ्गलादेशको भन्दा नेपालमा 19-20% चाहिँ ट्याक्स रेभेन्यू, राष्ट्रिय उत्पादनको 20% चाहिँ नेपालले सङ्कलन गर्छ। भारतमा 12 हो, 12 मात्रै हो भारतमा। यो वर्ल्ड ब्याङ्कले देखेका तथ्याङ्कहरू छन् तपाईँको। बङ्गलादेशमा 10, अघि श्रीलङ्कामा 13 कि 14। यत्रो गरिब नेपालीहरूले कर तिरेर यसरी असुल गरिरहेको छ नेपाल सरकारले हरेक ठाउँबाट 20%, जबकि भारत जस्तो देशमा 12% छ। त्यसरी असुल गरेको पैसा 20% पनि त्यसले पनि अब खर्च धान्न नपुगे भइसक्यो। साधारण खर्च धान्न नपुगेर अनि विकास गर्न भनेपछि के त भने अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा चाहिँ ऋण लिन थाल्यौँ हामीले। ऋण लिन थालेर विगत 3-4 वर्षमा नेपालको ऋण कति राष्ट्रिय उत्पादनको चाहिँ तपाईँको चाहिँ 20-25%को अहिले 40-45% पुगिसक्यो। 50-55 भनेको हाम्रो देशको लागि फेरि रेड जोन आइसक्यो। भनेको मतलब यो त देखिया हो नि त। पर हेड चाहिँ 50+ भनेको त धेरै ठुलो होइन, 50% प्लस भनेको चाहिँ तपाईँको अब अरू कुरामा पनि भर पर्छ, तर नेपाल जस्तो अनुत्पादक उपभोग मात्रै गर्ने देशको लागि त्यो खतरा हो। मतलब ऋण गरेर घिउ खानेहरूलाई समस्या हो यो। ऋण गरेर घिउ खाने त्यसको बारेमा कुनै चिन्ता नगरेर जुन तरिकाले 2-3 वर्ष गरियो नि, 3 वर्षमै डाक्टर साहब यो झन्डै 8-9 खरबको चाहिँ जुन ऋण बढेछ नि, भने मतलब कोभिडलाई जोड्न मिल्छ कि मिल्दैन यसलाई? होइन, ऋण बढेको चाहिँ तपाईँको ऋण बढेकोमा जुन साधारण खर्च बढ्यो नि, साधारण खर्च त तपाईँको नेपालको 18-19-20% चाहिँ राष्ट्रिय आयको त नेपालले जम्मा गरिराखेकै हो। तर त्यो खर्चलाई कटाउन नसकेर, आफ्नो खर्च कटाउन नसकेर जथाभावी किसिमले जुन खर्च गरियो नि त, जथाभावी भने बजेटमा तपाईँको अहिले तपाईँले हेर्नु हो भने बजेटमा जति रकम राखेको छ त्यो पनि हचुवा तरिकाले राखेको हुन्छ, त्योभन्दा 25% त बाहिरबाट खर्च हुन्छ। बजेटमै नभए रकम खर्च भएको छ। महालेखा परीक्षाको प्रतिवेदनहरू हेर्नुहोस्। अनि त्यो बजेटमा फेरि जति एलोकेसन भएको छ त्यति पनि खर्च भएको छैन नि त। फेरि त्यति पनि बजेटमा भएको चाहिँ खर्च पनि नहुने, अझ पुँजीगत खर्च त खर्चै हुँदैन तपाईँको 55-60 भन्दा बढ्दै जाँदैन। र खर्च भयो भने पनि के भने हाम्रो देशमा असारे विकास छ। असारे विकास भनेको असार 1 महिनामा 1/3 पुँजीगत खर्च हुन्छ, खर्र चाहिँ खोलाले बगाएर लिइदिन्छ। खर्च पनि तपाईँको दुरुपयोग गर्ने होइन। र खर्च केमा गर्नु त? साधारण खर्च, मोटर, हवाईजहाज, इधर उधर, शान शौकत, मार्सी चामल होइन। एकजना मान्छेलाई चाहिँ 50 जनाको चाहिँ सेक्युरिटी चाहिन्छ, एकदम चाहिँ ढर्र अघिल्तिर पनि पछिल्तिर पनि लाएर हिँड्नुपर्छ भन्दाखेरि यो आफ्नो हैसियतभन्दा बढ्ता जुन खर्च गरेर गरिब नेपाली जनताले जसले खान पाउँदैन, 2 चाक खान पाउँदैन, जसले 1 छाक आज खायो भने भरे के खाउँ भन्ने स्थिति छ, तिनीहरूबाट लिएको खर्च, तिनीहरूबाट लिएको पैसाबाट जुन खर्च भएको छ, जुन तरिकाले बेहिसाब किसिमले खर्च भएको छ, यसलाई मैले भने नवसामन्तवाद भने। पाकिस्तानको प्रधानमन्त्री जब प्रधानमन्त्री भए इमरान खान, उनले चाहिँ आफ्नो खर्च कटौती गरे, गाडी, सुविधा, क्वार्टर। अहिले उनले आफ्नो त्यो क्वार्टरलाई चाहिँ
भाडामा लाउने भनेर घोषणा गरे अस्तिको साता मात्रै। हाम्रोमा चाहिँ तपाईँले भनिहाल्नु एकजनालाई 50-60 जना सेक्युरिटी चाहिने अगाडि पछाडि यान त्यान यी नवसामन्त हुनुपर्ने कुरा चाहिँ किन आयो त? यो नवसामन्त एउटा प्रवृत्तिको कुरा हो। के भने प्रवृत्तिको कुरा भन्दाखेरि के भनेदेखि चाहिँ वास्तवमा नेपालमा जति परिवर्तनका कुराहरू गरिए नि, जति तपाईँका ठुल्ठुला परिवर्तनका कुराहरू गरी कुनै विचारधारा र दृष्टिकोण राखेर होइन रहेछ, सिद्धान्त र विचारको लागि होइन रहेछ। सिद्धान्त र विचारधाराबाट प्रेरित मान्छेहरू भए यस्तो हुन्थेन। तर उनीहरू आएको जग हेरौँ डाक्टर साहब, जस्तो अहिले सरकारमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको जग हेरौँ, उहाँको गठबन्धनको पुष्पकमल दाहाल प्रचण्डको जग हेरौँ, उपेन्द्र यादवको हेरौँ, यानको हेरौँ, त्यानको हेरौँ। अहिले उहाँहरूको जग भनेको कुनै सिद्धान्त पनि छैन, विचारधारा पनि छैन। उहाँहरूको जग भनेको सत्ता मात्रै हो, विचारधारा विहीन सत्ता। तर उहाँहरूको वर्ग त त्यो वर्ग हो नि डाक्टर साहब, डडेलधुराबाट आएको मान्छे, के गर्नु, कास्की, चितवन, विराटनगर, मतलब एउटा जहाँबाट आएको मान्छेले तीकै प्रतिनिधित्व, तीकै त्यहाँको भावनाको प्रतिनिधित्व गर्छ भन्ने रहन्छ तपाईँको, रहन्छ। नभए सुदूरपश्चिमका तपाईँको यत्तिका वर्षसम्म पनि त्यो गड्डा चौकीबाट काम नपाएर कोभिडको टाइममा पनि हजारौँ मान्छे किन जानुपर्ने? किन त्यति हेर्न नसकेको? त्यहाँ तपाईँको कामको लागि खाद्यान्न भनेर केही गरेर तिनीहरूलाई यो मौकामा यो समय भएको बेलामा तिनीहरूलाई रोजगारी किन दिन नसकेको नेपाल सरकारले? तपाईँको पुँजीगत खर्च गर्न उसलाई तयार छैन। भनेपछि अनेकौँ टावरहरू बनाउनु तपाईँलाई चाहिँ अरबौँ खर्च गर्न तपाईँलाई पैसा छ, तर त्यो नेपाली जनतालाई रोजगारी दिनलाई तपाईँलाई पैसा छैन। भनेपछि वास्तविक धरातल चाहिँ विचारबाट निर्देशित भएर अहिलेको गठबन्धन, अहिलेको पार्टीहरू चलिरहेका छैनन्। विचारबाट निर्देशित छैनन्। विचारबाट निर्देशित नभएर सत्ता मात्रै जब हुन थाल्छ त्यो बेलामा अवसरवाद नै सिद्धान्त हुन्छ। सिम्पल कुरा त्यही हो। यो चाहिँ सबै राजनीतिक पार्टीहरू इन्क्लुडिङ तपाईँहरूकोमा लागू हुन्छ कि तपाईँहरू छोडेर अरूमा? हामी यसलाई लागू हुन नदिने प्रतिबद्धतामा छौँ। हुन त हामी सत्तामा पनि छैनौँ। तपाईँले भन्नु होला सत्तामा पुगिसकेपछि तिमीहरू पनि त्यही डाङको मुला त होला नि भन्नु होला, होइन? त्यो आलोचना गर्ने ठाउँ पनि होला। तर हामीले के देखेका छौँ भने एउटा विचार र दृष्टिकोण नभएको पार्टी जब सत्तामा पुग्छ भने त्यसले खालि अवसरवाद मात्रै हुन्छ, सत्ता मात्रै हुन्छ। अवसरवाद भनेको त्यो सत्तालाई कसरी दुरुपयोग गरौँ र त्यो सत्ताको माध्यम कुत असुल्ने भन्छन् नि, कुत असुल्ने भन्छन्। अहिले विचार भएको पार्टी चाहिँ कुन हो डाक्टर साहब तपाईँको नजरमा? अहिले विचार भएको पार्टी कोही पनि छैन, कुनै पनि छैन। विप्लवजी सहित? विप्लवजीको मैले बुझ्नु भएको छैन कि विप्लवजीसित कुराकानी भएको छैन। म कुराकानी गर्छु जस्तो लागेको छ एकताली, किनभने जे भए पनि सङ्कट भोगेर चाहिँ केही गर्छु भनेर तपाईँको निस्किया मान्छे हो विप्लवजी छ। अब एमालेको के विचार? एमालेको संसदीय व्यवस्थाको बहुदलीय जनवाद भनेको त्यो संसदीय व्यवस्थामा लेप लगाएन हो, अरू के छ भन्नुहोस् न? बहुदलीय जनवाद भन्दैले म चुनौती गर्छु उहाँहरूको संसदीय व्यवस्थामा लेप लगाएको भन्दा के छ? र त्यति मात्र भएन कि जब सत्तामा पुग्नुभयो त्यो संसदवादबाट पनि पश्चगमनतिर जान खोज्नुभयो उहाँहरू। सिङ्गै एमाले कि एमालेको एउटा तबका? अब नेकपा थियो पहिले, त्यो बेलामा नेकपा थियो, पछि एमाले पनि भयो, होइन? अहिले त अब मेन स्ट्रिम त उही भन्नु पऱ्यो। भनेको मतलब चाहिँ के भने त्यो यो संविधानले राखेका जुन बारबन्देजहरू छन् नि, यही संविधानले राखेका कतिपय यो संविधानले राखेका बुदाहरूसित हाम्रो असहमति छ, त्यो आफ्नो ठाउँमा छ। तर यो संविधानले राखेका बारबन्देजहरूलाई पनि भत्काएर जान खोज्नुभयो नि उहाँहरूले, ढुङ्गानेसित भत्काएर जान खोज्नुभयो। जहाँसम्म कि हामीले पहिलोपटक यो संसद विघटन गर्दा हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रतिगामी असंवैधानिक कदम हो भनेर भन्ने सबभन्दा पहिलो पार्टी हामी हौँ। पार्टीगत रूपमा, संस्थागत रूपमा। मलाई शङ्का छ डाक्टर साहब, यसमा चाहिँ तपाईँहरूको प्रथम अध्यक्षजीको चाहिँ अलिक फरक मत सुनिराखेको छु म, कि विघटन तत्काल निर्वाचनमा जाउँ भन्ने उहाँको प्रथम वक्तव्य थियो नि डाक्टर साहब। होइन हेर्नुहोस्, यो सैद्धान्तिक कुरो के भने निर्वाचनमा जान पार्टी भनेर तपाईँ जब भन्नुहुन्छ, बहुदलीय व्यवस्थामा पार्टी भनेर भन्नुहुन्छ, निर्वाचन जान जहिले पनि तयार हुनुपर्छ, के आपत्ति कुरो भएन। तर त्यो निर्वाचनमा जाने प्रक्रिया पनि यो संविधान अन्तर्गत हुनु पर्यो। सरकारको नियुक्ति पनि संविधान अन्तर्गत हुनु पर्यो, सरकारको सञ्चालन पनि संविधान अन्तर्गत हुनु पर्यो, सरकार निर्वाचनमा जाने प्रक्रिया पनि संविधान अन्तर्गत हुनु पर्यो। भने मतलब त्यो संविधानले राखेका जुन तपाईँका चाहिँ बााउन्ड्री लाइनतिर छेकेबारहरू छन् नि, त्यसलाई नाग्नु। त्यो छेकेबार भने के भनेदेखि चाहिँ त्यो संवैधानिक छेकेबार भनेको तपाईँ एउटा हाइवेमा हाँकेर जानुहुन्छ मोटर, संविधानले भन्यो कि तपाईँले संसद यसरी विघटन गर्न पाउनुहुन्न भनेको उसले छेकबार लगाएको थियो। तर कमल थापाजीको चाहिँ नि उहाँ त
विघटनको पक्षमा प्रथम पटक मात्रै दोस्रो पटक विघटन हुँदाखेरि पनि उहाँको लाइन त्यही देखिन्छ। रेगुलर उहाँले गरेका ट्विटहरू मात्रै हेर्नुभयो भने बुझिन्छ। तपाईँको आफ्नो मान्छेको भन्ने शैली हुन्छ कि तर अध्यक्ष हो नि उहाँहरू एउटा मेरो शैली यो छ, कसैको शैली। तर हाम्रो पार्टीको चाहिँ दृष्टिकोण चाहिँ के भने त्यो पहिलो संविधानको विघटन, पहिलो संविधानको संसदको तर यसो हेर्दाखेरि चाहिँ केपी ओलीको सरकार ढल्दा कमल थापा चाहिँ मर्माहत भएको जस्तो देखियो, नेकपा एमाले भन्दा पनि बढ्ता क्या। मैले त तपाईँको त्यस्तो केही हाम्रो छलफल हुँदाखेरि केही देखाएको छैन। तपाईँले कसरी त्यस्तो तपाईँले त्यस्तो अर्थ लाग्नु भयो। परमादेशको सरकार भन्नुहुन्छ, त्यो चाहिँ अलिकति बढ्दै गर्नुभयो कि तपाईँले। होइन, यो परमादेशको सरकार भन्दैनुहुन्छ केपी ओलीको लाइनमा ट्याक्कल बोलीमा लोली होइन। बोल एक थरी बोल्नेलाई त्यो पनि छ, परमादेशै पनि हो, अदालतले परमादेश गर्यो। तर परमादेश कुन आधारमा गर्यो त? त्यो 76(5) भन्ने चाहिँ किन राखेको त्यहाँ? 76(5) मा लगेर चाहिँ 165 जनाले इन्डिभिजुअलले चाहिँ दरखास्त दिन पाउँछ भनेर किन राखेको? त्यो नगर्ने भए त्यो 76(5) झिक्दै भइहाल्यो नि। अहिले संविधानको 76(5) अदालतले तपाईँको चाहिँ संविधानको अन्तर्गत संविधानको 76(5) लाई टेकेर नै गरेको छ भने उनीहरूले यो चाहिँ एउटा सेमेन्टिक भन्छ नि तपाईँको हो, त्यसलाई यति महत्त्व दिनुपर्ने कुरो देखाएको छ। भनेको परमादेशको सरकार हो यो भनेर जुन जसरी केपी ओली भन्दै हुनुहुन्छ नि, यो परमादेशको मात्रै हो कि यसमा जनादेश पनि मिसिएको छ? जनादेश त मिसिहाल्यो नि। जनादेश त किनभने त्यो 76(5) अन्तर्गत जब तपाईँले एउटाले चाहिँ 160 जनाले लगेर दिइसकेपछि त्यो 160 जना भनेको त भनेपछि उहाँको यो परमादेशको सरकार हो भनेको अर्थ के हो त? पनि एक किसिमले परमादेश पनि अदालतले दिएको परमादेश भनेर परमादेश भन्ने ठाउँ पनि भयो। तर त्यो परमादेशको आधार चाहिँ पिपल नै हो, परमादेशको आधार संसद नै हो। उहाँको आशय चाहिँ नि अदालतले बनाइदिएको हो, जनादेश विपरीत, जनादेश त मलाई प्राप्त थियो भन्ने उहाँको आशय हो। कसले? केपी ओलीको थियो, बुझेँ, तपाईँको बुझेँ। तर यो जनादेश भन्दाखेरि त्यो यो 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 जनादेशको आधार भने के? संविधान होइन? संविधानले नि व्याख्या गर्छ त्यो। संविधानको 76(5) किन राख्नु भएको त उहाँहरूले? कि त्यसलाई निकालिदिनुहोस् न त। त्यो 76(5) रहने जालसम्म त्यो स्थिति रह्यो। 76(5) रहने जालसम्म एउटा मान्छेले गएर चाहिँ उसले चाहिँ गएर चाहिँ म चाहिँ प्राइम मिनिस्टर हुन पाउँछु भनेर उसले चाहिँ तपाईँको आधार देखायो भने त्यो आधार त देखायो नि त। त्यो आधार भनेको सडकको मान्छे त होइन, 160 जना 59-60 जना त चुनिएका मान्यहरू हुन्। अनि कि दफालाई काट्नु पर्यो? डाक्टर साहब, पार्टीगत रूपमा चाहिँ नि राप्रपाको र नेकपा एमाले केपी ओली पक्षको समानता हुँदै गएको हो? होइन, समानता त तपाईँको अब केपी ओलीजीले तपाईँको चाहिँ उहाँका मान्छेहरूले चाहिँ यो धर्मको बारेमा पनि के छलफल गरौँ भनेका छन् इत्यादि भनेका छन्। भोलि अब केपी शर्मा ओलीजीले नेपालमा आलङ्कारिक राज संस्था चाहिन्छ, किनभने एक त उहाँले भन्नुभएको थियो नि त यो गाडामा चढेर अमेरिका पुगिँदैन भन्ने पनि त भन्नुभएको थियो नि उहाँले, भनेकै हो त्यो बेलामा। यदि त्यो मनमा छ भने आलङ्कारिक राज संस्था नेपालको अहिलेको भू राजनीतिक परिवेशमा नेपालको आफ्नो युनिकनेस राख्नको लागि, नेपालमा स्थिरताको लागि आलङ्कारिक राज संस्था चाहिन्छ भनेर उहाँ आउनुभयो भनेदेखि त हाम्रो उहाँसित मिलन भइहाल्छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूको एक किसिमको कार्यगत एकता जस्तो थियो? खोइ त्यस्तो त मलाई केही थाहा छैन। कार्यगत एकता भने त्यस्तो त मलाई केही थाहा एजेन्डामा कि अलिकति चाहिँ यो संविधानको बर्खिलापमा जाने अथवा यो संविधानलाई ध्वस्त गर्ने र त्यो ठाउँमा पुग्ने जुन अघि तपाईँ भन्नुहुन्छ। हामीले संविधानलाई हेर्नुहोस्, हामीले संविधानलाई ध्वस्त पनि भनेको छैन। यो एउटा कुरा हेर्नुहोस्, हामीले संविधानमा भएका केही दफाहरू परिवर्तन गर्नुपर्छ भनेको छ। नेपाललाई गणतन्त्र होइन, नेपाललाई आलङ्कारिक राज संस्था भएको देश। तपाईँहरूले भनेको 3वटा मुद्दा संशोधन गर्ने बित्तिकै त यो संविधान के रहँदैन यो ध्वस्तै हुन्छ नि। संविधानमा त्यति मात्रै छ र अरू कुरा छैन त्यहाँ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यी 3 चिजमा तपाईँहरूको असहमत। केही व्यक्तिहरूले त्यसलाई मेन मानेका छौँ। हामीले त्यसलाई हामीले के भनेको छौँ भने नेपालको अस्तित्व बचाउनको लागि, नेपाललाई अगाडि लैजानको लागि, नेपालमा चाहिँ स्थिरताको लागि तपाईँको चाहिँ आलङ्कारिक राज संस्था शासन गर्ने होइन, उपस्थितिको लागि चाहिन्छ। 3वटा मुद्दामा प्रधानमन्त्री हुँदा केपी ओली तपाईँहरूसँग नजिक हुनुहुन्थ्यो? मलाई त थाहा छैन। अघि केपी ओलीलाई म प्रधानमन्त्री हुँदा मैले पनि भेटेको छु, मैले नभेटे होइन। मैले सबै नेताहरूलाई भेटेको छु नि त, भेट्ने त मेरो कामै हो, सबैसित सरसल्लाह गर्ने। त्यो त स्वाभाविक कुरा हो। स्वाभाविक कुरा हो। कम्युनिस्ट पार्टीकै नेताहरूले उहाँलाई जसरी पश्चगामी, दक्षिणपन्थी
जुन भने नि त्यो त सुन्नुभयो नि तपाईँले। त्यो उनीहरू बिचको चाहिँ वाद विवादमा चाहिँ त्यति मलाई चासो छैन, किनभने एउटाले गद्दार भन्छ, अर्कोले देशद्रोही भन्छ। देशद्रोही र गद्दार भनेकोलाई फेरि आउँ मिलेर जाउँ भन्छन्। अब के यसको त कुनै एउटालाई तपाईँले मलाई देशद्रोही भन्नुभयो भने त्योभन्दा ठुलो आरोप केही हुनसक्छ? त्योभन्दा ठुलो ममाथि प्रहार केही हुनसक्छ? देशद्रोही, नेपालको अस्तित्व नमान्ने, नेपालले सिद्ध्याउनु खोज्ने। आज भने भोलि ओहो तपाईँले हामीले फेरि गला मिलाउँ, यो कुनै एउटा तपाईँको नर्म भन्ने केही पनि छैन के? प्रतिगामी पनि भनिराख्नु भएको छ उहाँहरू। उहाँ त एक्लै अर्कालाई प्रतिगामी भनिराख्नु भएको माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू केपी ओलीलाई प्रतिगामी भन्नुहुन्छ। प्रतिगामी यो मानेमा कि प्रतिगमन गर्नुभयो, त्यसले प्रतिगामी। उहाँहरूलाई हामीले हेर्दाखेरि उहाँहरू सबै प्रतिगामी हुनुभएको छ अहिले। कुन मानेमा फेरि? प्रतिगामी हुनुभएको छ के भने नेपाली जनतालाई दिएको वचन पुरा गर्न सक्नु भएको छैन। कुन वचन? वचन भनेको नेपाली जनतालाई सम्पन्नताको, नेपाली जनतालाई आर्थिक उन्नतिको जुन वचनहरू दिनुभएको त्यो त केपी ओलीले दिनुभएको थियो त, सुखी नेपाली समृद्ध नेपाल। एकदम नारा एकदम त सुखी नेपाली समृद्ध नेपाली, ऋण बढेर जाने, खर्च बेपत्तो भएर जाने, त्यसको हिसाब किताब केही गर्न नपर्ने, तपाईँको चाहिँ भ्रष्टाचारीलाई संरक्षण दिएर जाने। हाम्रो चाहिँ संसदले चाहिँ यति करोड यति अरब चाहिँ भ्रष्टाचार भयो भनेर भन्दाखेरि त्यसलाई आँखा चिम्लेर बस्ने, त्योभन्दा ठुलो अग्रगामी कति? डाक्टर साहब, यो अर्थशास्त्रमा ऋण धेरै भयो भनेर चिन्तित हुनु पर्दैन भन्छ नि, होइन र? यसो छ तपाईँको ऋण धेरै भयो भनेर चिन्तितमा के भने सामान्यतया हाम्रो जस्तो देशमा 50-55% भन्दा बढ्ता बाह्य आन्तरिक ऋण हुनु हुँदैन भन्ने कमजोर अर्थतन्त्र हो, हुँदैन। दोस्रो कुरो, ऋण लिएको पनि त्यो ऋण लिएर तपाईँले केमा प्रयोग गर्नुभएको छ हुनु भएन? ऋण लिएर तपाईँले उत्पादनमूलक चिजहरूमा भोलिको तपाईँको उत्पादकत्व बढाउने, भोलि तपाईँको सम्पत्ति बढाउने, भोलि तपाईँको आम्दानी बढाउने, भोलि नाफा बढाउने एउटा स्थिति आयो नि त। तपाईँले भोलि एउटा ऋण लिनुभयो, ऋण लिएर ऋणम कृत्वा घृतम विभेदमा जानु भएन कि त्यो ऋण लिएर भोलि एउटा स्टुडियो बनाउनु भयो, राम्रो बनाउनु भयो, त्यसबाट आम्दानी गर्नुभयो, ऋण तिर्नुहुन्छ नि त, होइन? त्यस कारण ऋण तपाईँको त चल्दैन। तर जुन तरिकाले नेपालमा ऋणको तपाईँको चाहिँ दुरुपयोग भएर गयो यहाँ नेपालमा, र त्यसमा त्यो दुरुपयोग गर्नेहरूलाई केही पनि कारवाही छैन, कोही पनि कारवाही छैन। यति एउटा पुल भत्केर गयो भन्छन्, यति एउटा ठेकदारले चाहिँ लापरवाही गर्यो भनेर भन्छन्, कुनै ठेकदारलाई तुने समयले सुन्नु भएको छ? भ्रष्टाचार भयो भनेर भन्छन्। ऊ केपी ओलीजीले च्यालेन्जै गरिदिनु, म त लौ औषधिमा चाहिँ भ्रष्टाचार भएको छ भने गरेर देखाउ नि त भनेर। गरेर देखाउ। अब चुनौती छ देउबाजीलाई पनि। उहाँले अहिलेसम्म तपाईँको चाहिँ एउटा मैले हेर्दाखेरि प्राइम मिनिस्टरले त्यो धेरै उत्ताउलो भएर बोल्नु पनि भएको छैन। एउटा चाहिँ सौम्यता भन्नुहोस् न, गम्भीरता राख्नु भएको छ। तर रेस्पोन्ड गर्नुपर्छ उहाँले। अब रेस्पोन्स कसरी? रेस्पोन्ड गर्नुपर्छ कि रेस्पोन्स इन द सेन्स कि त्यो औषधि प्रकरणको छानबिन गर्नुपर्छ। भ्रष्टाचारी चाहिँ पनि जोसुकै होस्, आफ्नै पार्टीको मान्छे किन नहोस्, थुन्नुपर्छ। भ्रष्टाचारलाई छोड्न पाइँदैन। त्यो उहाँहरूको त्यो न्यूनतम साझा कार्यक्रममै परेको छ नि डाक्टर साहब, यो औषधि प्रकरणको हामी छानबिन गर्छौँ भनेर। हेरौँ अब चाहिँ केपीजीले त्यसलाई लिएर क्यान्टोनमा पनि जोड्नु भएको छ, होइन? जोड्नु भएको छ, ठिक छ। त्यो पनि निवासमा पनि जोड्नु भएको छ, त्यो पनि हेर्न पर्यो। अब एउटा के भने तपाईँ शुद्धिकरणको आन्दोलन चाहियो यहाँ, त्यो आन्दोलन गर्न सक्ने आँट देउबाजीले देखाउन सक्नु पर्यो। यो गठबन्धन, यो सरकारले थोरै परिवर्तनको केही सङ्केत, केही झिल्को देखाएको छ होइन? अब अहिले तपाईँको अहिले त कस्तो छ भने तपाईँको अहिलेको स्थिति मैले हेर्दाखेरि सजिलो चाहिँ छैन देउबाजीलाई पनि। उहाँको मात्रै सरकार होइन, प्रचण्डजी पनि हुनुहुन्छ, अब माधवजी पनि हुनुहुन्छ। अब हाम्रो चाहिँ के, हाम्रो उपेन्द्र यादव, इत्यादि चित्रबहादुर केसी, बाबुराम भट्टराईजीहरू हुनुहुन्छ। सबैलाई लिएर जाने भनेको चाहिँ त्यो ठुलो राजनीतिक स्किल चाहिन्छ, ठुलै राजनीतिक क्षमता चाहिन्छ। त्यस कारण त्यो लिएर जान सक्नु हो भने राम्रो हो। तर त्यो लिएर जाने नाममा कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन है। यो मन्त्री परिषद विस्तार गर्न नसक्नु कम्प्रोमाइज हो कि यसको पछाडि अर्को केही खेल छ? यो अहिलेको जुन किसिमको कोएलिसन छ, त्यो कोएलिसनको कन्टेक्स्टमा 2 दिन 4 दिन 10 दिन चाहिँ मन्त्रीमण्डल गठन गर्न ढिलो हो भनेर त्यसलाई म सिरियसली लिने। हेर्नुहोस्, महिना दिन भयो डाक्टर साहब, महिना दिनै भयो, त्यसलाई सिरियसली लिने कुरो छैन, लिनु हुँदैन। किनभनेदेखि यो त एउटा नर्मल किसिमले आएको पनि होइन, एउटा घटनाक्रमबाट आयो। त्यसमा चाहिँ सबैलाई समेटेर लैजानु पर्ने छ, सबैको साझा कार्यक्रम लिएर जानुपर्ने छ भन्दाखेरि चाहिँ यसमा चाहिँ त्यति अधैर्य हुनुपर्ने चाहिँ मैले देखेको छैन। यसको पछाडिको खेल यो हुनसक्छ कि सक्दैन? माधव नेपाल,
पक्षलाई कुरिरहेको हामी भनेर यताको गठबन्धनले भनिरहेको छ। माधव नेपाल यो सरकारमा प्रवेश गर्नु पाइला हाल्नु भनेको नेकपा एमाले औपचारिक रूपमा विभाजन हुनु हो। त्यसैको तारतम्य होइन। मैले देख्दा माधव नेपालजीले माधव नेपालजीले सकेसम्म एमालेमा बसेरै जाउँ भनेर एमालेमा एकता गरेर जाउँ भन्नेमा चाहिँ उहाँको प्रयास देखेको छु मैले माधव नेपालजीको। सकेसम्म केही सिप लागेन भने मात्रै केही सिप लागेन र चाहिँ अब तँलाई चाहिँ ढोकाबाटै निकाल्छु, अब चाहिँ म महाधिवेशन गर्नेमै तिमीहरूको मतलब छैन जा भनेर म तिमीहरू बिना जान्छु भनेर एकतर्फी जस्तो उहाँको अहिले केपीजीको शैली देखिएको छ नि, त्यो हो भनेदेखि त राजनीतिक व्यक्ति हो, आफ्नो अस्तित्व त बचाउन खोज्छ, त्यो बेलामा जे पनि गर्छ। तर मैले अहिलेसम्म चाहिँ माधव नेपालजीको अभिव्यक्तिहरू यसो हेर्दाखेरि चाहिँ गाली पनि नगरौँ, यो पनि नगरौँ, जसरी हुन्छ एकतालाई गर्नु र यो हाम्रो सम्पत्ति हो, हाम्रो साझा सम्पत्ति, यसलाई बचाउँ भन्ने त बारम्बार अभिव्यक्ति आएर देखेको छु नि। माधव नेपाललाई गम्भीर देख्नुहुन्छ तपाईँ? माधव नेपाललाई के भने एकता गराउनको लागि चाहिँ तपाईँको चाहिँ सिरियस, तर एकता गर्ने भनेर चाहिँ भोलि गएर हनुमान भएर जान्छ कोही चाहँदैन। केपी ओली भन्दा माधव नेपाल पार्टी एकताको लागि गम्भीर भएको तपाईँ पाउनुहुन्छ? उनको अभिव्यक्तिबाट चाहना चाहिँ उनको बढ्ता देखिएको छ। केपी ओलीलाई माधव नेपाल नहुँदाखेरि, पार्टीहरू विभाजन हुँदाखेरि यस्तो समस्या हुन्छ नि डाक्टर साहब, तपाईँलाई थाहै छ, त्यत्रो फुट जुट फेरि फुट सारा चिज अनुभव छ तपाईँसँग। पार्टी फुट्दाखेरि चाहिँ फुटेको पक्ष जित्नको लागि सबल नभए, सक्षम नभए पनि अर्को पक्षलाई हराउनको लागि काफी हुन्छ। यति कुरा केपी ओली बुझ्नुहुन्न र? त्यो बुझ्नुपर्ने हो, मलाई लाग्छ बुझ्नु पनि पर्छ। तर यस्तो हुन्छ नि, तपाईँको के हुन्छ भने मान्छेको चाहिँ भने पनि हुन्छ, सबैको आफ्नो हुन्छ, मेरो पनि होला, तपाईँको पनि होला, आफ्नो हुन्छ अघि। चाहिँ यो नभए पनि म जान्छु, यो नभए पनि म चाहिँ सिंहदरबारबाट 1.5 वर्षपछि देखाइदिन्छु म भन्ने चाहिँ होला तपाईँको। भन्नुभयो त्यो त उहाँका मूल गेटबाटै आउँछु, जसकेलाबाट अरू आए जस्तो होइन भनेर भन्नुभयो। उहाँका सल्लाहकारहरूले त्यही सल्लाह दिए होला। फेरि उहाँका एक सल्लाहकारहरू छन्, राजनीतिक सल्लाहकारहरू, त्यही दिए होला। त्यसैमा मस्त हुनु होला। तर मलाई कहिले कहिले के लाग्छ भनेदेखि तपाईँले एम्परर्स न्यू क्लोथ त सुन्नुभयो होला। एम्परर्स न्यू क्लोथमा सारा तपाईँको नाङ्गो भएर हिँडिराखेको छ। अब त वरिपरिका सल्लाहकारहरूले ओहो कस्तो राम्रो, तपाईँ कस्तो राम्रो लुगा लाउनु भयो भनिरहेको छ। अनि एउटा बालक निस्कन्छ, बालकले त झुटो बोल्दैन, सरल हृदय हुन्छ बालक, त्यसैले बालकले ईश्वरको रूप भन्छन्। बालकले झुटो बोल्दैन, बालकले होइन यो मान्छे किन नाङ्गो भएर हिँड्यो भनेपछि अनि त्यो स्थिति कहिले आउने होला थाहा छैन। यो देउवा सरकारले चाहिँ अघिल्लो पटक गरेका कामहरू भन्दा यसपटक हामी सचेका छौँ। मौसम पनि, राजनीतिक वातावरण पनि अलिकति चोटिलो छ, हामी सचेर जानुपर्छ भन्ने यो महिना दिनमा उसले केही सङ्केत दिएको छ? होइन, उनले चाहिँ तपाईँको मलाई लाग्छ त्यस्तो देखिने गरेर केही सकेका छैन, मिलाउनै सकेका छैन, अहिले वास्तवमा मिलाउने प्रयासमा छन्। तर उनको लागि चाहिँ यो अपर्च्युनिटी हो र चार पटकको एउटा एक किसिमले पानी बगेको जस्तो केही पनि निशाना नभएको जस्तो जुन स्थिति छ नि, त्यसमा यो पटक कोभिड, यो पटक भ्रष्टाचारलाई नियन्त्रण, यो पटक आर्थिक अनुशासन कायम गर्ने, यो 3टा कुरालाई यदि उनले राम्रोसित लिएर गए र त्यो गर्ने क्रममा उठ्ने विरोधलाई, कुनै विरोध उठ्यो भने त्यसलाई सामना गरेर पिपल्ससँग विश्वासमा लिएर, ल मैले यसो गर्न लाएँ भनेर पिपल्ससँग विश्वासमा लिएर सामना गरेँ भनेर भनेदेखि उनको लेगेसी बन्छ। अहिले जसरी कुल मान्नलाई ल्याए, योजना आयोगमा विश्व पौडेललाई ल्याए, केही सिम्टम्सहरू अलिकति सच्चिलो खोजेको सङ्केत हो यो? मान्छे राम्रो मान्छे ल्याउनु, पढाइ लेखा मान्छे ल्याउनु, काम दिनु चाहिँ कुनै कुरा कुनै तपाईँको चाहिँ राम्रै कुरा हो। र को मान्छे ल्याएन भन्ने भन्दा पनि तपाईँको के भने एउटा संस्थानमा एकजना मान्छेलाई ल्याए, अर्को ठाउँमा अर्को मान्छेलाई ल्याए, राम्रै मान्छेलाई ल्यायो भने राम्रै कुरा हो, त्यो पोजिटिभै कुरा हो। तर त्यो नै सबै कुरा होइन कि तपाईँ, मूल कुरा डेलिभरी हो। मूल कुरा डेलिभरी हो। मूल कुरा तपाईँको केही सैद्धान्तिक अवधारणा लिएर जानुभएको छ पिपलप्रति, एउटा कुरो त्यो। दोस्रो कुरो यो देशको चाहिँ स्रोत साधनमा चाहिँ नवसामन्तवादी शोषण गर्ने पक्षहरूलाई तपाईँ तलाउन तयार हुनुहुन्छ, पाता फर्काउन तयार हुनुहुन्छ। त्यसमा तपाईँका कोएलिसनले विरोध गर्ला, त्यो विरोध गर्दाखेरि पनि एज द प्राइम मिनिस्टर अफ दिस कन्ट्री आई विल डु दिस, नभए म बरु छोड्छु, तर यो चाहिँ नेपाली जनताको पक्षमा चाहिँ म दुरुपयोग गर्नेहरूलाई छोडिदिने भन्ने खालको मेसेज तपाईँ जब दिन सक्नुभयो भनेदेखि तपाईँलाई कसैले केही गर्न सक्दैन। डाक्टर साहब, उहाँलाई यो आन्तरिक कुरा हामीले गरि नै हाल्यौँ,
सङ्कटहरू कहाँ कहाँ छन्, चुनौतीहरू कस्ता कस्ता छन् र उहाँ कसरी अगाडि बढ्नुपर्छ तपाईँले सुझावकै तवरमा पनि भनि नै हाल्नुभयो। बाह्य चुनौती चाहिँ के छन् उहाँलाई? बाह्य चुनौती भने हेर्नुहोस्, यो अब हामी बडो संवेदनशील क्षेत्रमा छौँ कि दुईवटा महाशक्ति भन्नुहोस् न, एउटा त विश्वशक्ति नै भयो चिन, होइन, अब संसारभरि नै फैलिएको छ। अब एउटा अर्को चाहिँ भारत चाहिँ विश्वशक्ति नभए पनि म पनि हुनु पाए हुन्थ्यो भनेर कुदै छ, दौडिरहेछ। उसलाई पनि त्यही देखाउनु छ, मेरो पनि यति मसल छ भनेर देखाउनु छ कि दुईवटाको बिचमा बसेकोमा उनीहरूको यहाँ के स्वार्थ हुन्छ भन्ने कुरालाई बहुत गम्भीरताका साथ ध्यान दिनुहोस्। सेक्युरिटीको स्वार्थ हुन्छ, इकोनोमिक स्वार्थ हुन्छ, होइन, र अहिले सेक्युरिटीको स्वार्थ पनि असाध्यै महत्त्वपूर्ण हुँदै गइरहेको छ। सेक्युरिटीको स्वार्थ हाम्रो नेपालबाट चाहिँ कुनै चिज चाहिँ हाम्रो लागि हानि हुने काम त हुने होइन। जो चिनलाई चिन्ता छ, यतातिर अमेरिका छ, एकातिर भारत छ, चिनको चाहिँ तपाईँको चाहिँ टिबेट रिजन छ, कता यताबाट चाहिँ के हुने हो कि नभए पनि होइन। पहिले हाम्रो पनि चिन्ता छ नि डाक्टर साहब, एकजना मान्छे तुइन तर्दै गर्दाखेरि बेपत्ता हुनु परेको पीडा कम सानो पीडा छ र सानो पीडा छैन नि डाक्टर साहब? होइन, एकदम तपाईँले ठिक भन्नुभयो। त्यसैले यी कुराहरू सेक्युरिटीका कुराहरू छन्। म आउँछु तपाईँकोमा। अर्को तपाईँको इकोनोमिक इस्युजहरू छन्। इकोनोमिक इस्युजहरू सेटल भएको छैन। भारत र नेपालकै बिचमा पनि कसरी अब हाम्रो दुईवटा देशलाई लिङ्क गरेर जाने, कसरी इकोनोमिकली बेनिफिट लिएर जाने, त्यसको बारेमा गम्भीर भारतसित पनि कुरा गर्नुपर्छ, चिनसँग पनि कुरा गर्नुपर्छ। सुन्छन् तिनले? किन सुन्दैनन्? मेन कुरो त तपाईँ के भनेदेखि तपाईँको लिडरसिपले, यहाँको लिडरसिपले, यो यहाँको लिडरसिपलाई हामीले विश्वास गर्न सक्छौँ, यिनले हाम्रा कुरा पनि बुझाएछन्, आफ्ना कुरा पनि बुझाएछन् भन्ने कुराको एउटा विश्वासको वातावरण। यो दुईवटा देश भनेको पनि त मान्छे त हो नि आखिर। डाक्टर साहब, कमजोरको कुरा कसले सुन्छ? होइन, कमजोरको कुरा सुन्दाखेरि पनि यो विश्वासमा लिउँ भन्ने त हुन्छ। नेपाललाई विश्वासमा लिउँ भन्ने छैन भारतलाई। नेपालका नेताहरूलाई विश्वासमा हो, यो मान्छेलाई चाहिँ हामीले विश्वास गर्न सक्छौँ, यसले हाम्रो संवेदनशीलता पनि बोलेको छ, आफ्नो राष्ट्रको हितलाई पनि यसले लिएर हिँड्छ भन्ने एउटा वातावरण तपाईँले बनाउन सक्नु हो भने। तर यहाँ त के भयो भने हामीले विदेशी मित्रसँगको सम्बन्धलाई सत्तासित लगेर जोड्यौँ। उसले पनि जहिले पनि फेभरेबल गभर्मेन्ट मात्रै खोज्छ नेपालमा। फेभरेबल गभर्मेन्ट त भारतले पनि चिनले पनि नेपालमा जो सरकार हुन्छ त्यसले मेरो आधारभूत स्वार्थहरूको विरुद्धमा नजाओस् भन्ने त खोज्छ नि। यो चाहिँ कति फेभरेबल कति कम्फर्टेबल गभर्मेन्ट हो त? फेभरेबल र कम्फर्टेबल कति हो भनेर भन्नको लागि त्यो तपाईँको चाहिँ यो सरकार जो छ, सरकारले विश्वास दिलाउन सक्नु पर्यो कि हामी यो ट्विन प्रकरणलाई नै हेर्ने हो भनेदेखि विश्वास दिलाउन नसकेको कुरा प्रश्न भयो। यो ट्विन प्रकरण त सेपरेट छ। यो ट्विन प्रकरणमा जुन किसिमको देखिएको छ यो बडो तपाईँको दर्दनाक हो र वास्तवमा नेपालले यसको अनुसन्धान गर्नैपर्छ, गरिराखेको छ, अनुसन्धान गर्नुपर्छ र यदि त्यहाँ नेपालको कन्क्लुजन हो भने भारतलाई भन्नुपर्छ। किनभने हाम्रो नेपाली नागरिकको रक्षा गर्ने, नेपाली नागरिकलाई आफ्नो सेन्स अफ तपाईँको सुरक्षा दिने काम चाहिँ नेपाल राज्यको हो। त्यसमा चुक्नु हुँदैन। यसमा ढिला भएन डाक्टर साहब सरकार बोल्नको लागि? सरकारले मलाई लाग्छ के भने अहिले जुन किसिमले गइरहेको छ तपाईँको बयान लिने, मेटेरियल कलेक्सन गर्ने, सारा गर्ने भन्ने जुन किसिमको एउटा आफ्नो दस्तावेज बनाउँदैछ, त्यो दस्तावेज लिएर गएर भारत मित्र राष्ट्र भारतसित चाहिँ यो तपाईँको मान्छेले गल्ती गरेर हो कि तपाईँ र हामी जोइन्ट अनुसन्धान गर्नु पर्यो, नभएदेखि यो चाहिँ स्वीकार्य छैन, यस्तो कुरा भएन, यो दुईवटा देशको मित्रता अनुकूल भएन भनेर भन्नुपर्छ नेपालले। प्रधानमन्त्री देउबा त्यसरी बोल्ने मान्छे हुन् कि होइनन्? मलाई लाग्छ हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ म परराष्ट्र मन्त्री हुँदाखेरि उनी इन्डिया जाँदाखेरि उनले बोलेका कुराहरू सुन्दाखेरि त डरै बोलेका छन् है। उनी प्रधानमन्त्री थिए, म परराष्ट्र मन्त्री थिएँ। परराष्ट्र मन्त्री हुँदाखेरि म तपाईँलाई एउटा घटना पठाउँछु। त्यो बेलामा एउटा चाहिँ जोइन्ट स्टेटमेन्ट निकाल्ने कुरा आयो। जोइन्ट स्टेटमेन्ट निकाल्ने कुराहरू चाहिँ नेपाल र भारतको सेक्युरिटी इन्ट्रेस्टको बारेमा चाहिँ हेरिने छ, यस्तै के आयो। अनि मैले भने यो सेक्युरिटी इन्ट्रेस्ट भनेर भन्दाखेरि त टु ब्रड भयो। त के हो सेक्युरिटी इन्ट्रेस्ट भने? तपाईँलाई के टेररिजमको कुरा हो कि के कुरा हो स्पष्ट गर्नुहोस् न। तपाईँको सेक्युरिटीको लागि नेपालले के गर्नुपर्छ? आफ्नो सार्वभौमिकता र स्वतन्त्रताको परिधिभित्र रहेर त्यसलाई कम्प्रोमाइज नगरिकन हामी सहयोग गर्छौँ। किन मित्र राष्ट्र असन्तुलित भएर पनि हामी पनि सन्तुलित हुन सक्दैन। तर यस्तो ब्ल्याङ्केट शब्द चाहिँ भएन, यो ब्ल्याङ्केट शब्दलाई मान्नु हुँदैन भनेर मैले प्रधानमन्त्रीलाई, त्यो बेला उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो, मैले भन्दाखेरि ठिक भन्नुभयो डाक्टर साहब,
नमान्ने, अनि सही गरेन भने के, सही गरेन भने सही गरेन नमान्ने भनेर त्यति स्ट्यान्ड चाहिँ ल्यायो है। अनि त्यो शब्द हट्यो कि रह्यो? त्यो चाहिँ पछि हाम्रो भारतीय मित्रहरूले पनि त्यसलाई उहाँले मोडिफाई गर्नुभयो, मोडिफाई गर्नुभयो मतलब शब्दलाई। त्यस्तो भेग शब्द राखेन, मोडिफाई गर्नु। त्यस कारण त्यो मानेमा चाहिँ अब अहिले अब यो केस पनि सुदूरपश्चिमको छ, उहाँ पनि सुदूरपश्चिमको मान्छे, त्यसैले सुदूरपश्चिमको भन्दा पनि नेपालको हो त्यो त। अब भेगे हिसाबले पनि कुरा गरेँ पनि मैले। एउटा नेपाली नागरिकमाथि जुन नेपाली त हुँदै नै हो, त्यसमा डाउटै भने भेगे हिसाबले पनि त उहाँले कन्सर्न राख्ने विषय हो। तर चीनले त अचम्म लागिरहेको छ, चीनले एकपटक नेपाली तपाईँको चाहिँ मान्छे मर्दाखेरि क्षमा मागेको छ, हो क्षमा मागेको छ तपाईँको ऊ दिएको। त्यस कारण यो कुरामा चाहिँ भारत सरकारसित नेपालले आफ्नो राष्ट्रको, आफ्नो नेपालीहरूको सम्मान र इज्जतको लागि पनि र एउटा नेपाली नागरिकप्रति जुन अन्याय भएको छ त्यो अन्याय भएको हो भने त्यसलाई त्यो जातिले स्वीकार गर्नु हुँदैन। राज्यले नागरिकको जीव ज्यानको रक्षा गर्नु उसको प्राथमिक दायित्व हो, दायित्व त्यसमा चाहिँ अडिनुपर्छ। अडिला यो सरकार भन्ने मात्र प्रश्न हो। अड्नुपर्छ, अड्नुपर्छ, अड्नुपर्छ। अनि अनि आउँछ तपाईँको कुन मेटेरियलले बन्नुभयो भन्ने कुरो त्यो बेला देखिन्छ नि त। कम्फर्टेबल हो कि फेभरेबल हो कि होइन भन्ने कुरा अनि देखिन्छ। डाक्टर साहब अघि तपाईँ यो शक्ति राष्ट्रको कुरा गरिदिनुहुन्छ, विश्व शक्ति भइसक्यो एउटा त भनेर। दुईवटा प्रोजेक्ट छन् हामीसँग, एउटा BRI छ, अर्को MCC छ। यो दुइटैले चाहिँ यो सरकारको, यो संसदको, हाम्रो राजनीतिको टाउको खानी भए, यसले खानी भए। दुइटैले खाइरहेछन् अघि। अब यसलाई चाहिँ तपाईँ, मलाई लाग्छ अलिकति समय दिनुहोस्, किनभने यो सरकार पनि भर्खर आएको छ, यसले आफ्नो पोजिसन बनाउनुपर्छ। यसमा चाहिँ ठ्याक्क दुइटैको जवाब चाहिँ डाक्टर साहब जस्तो चाहिँ यो दुइटै प्रोजेक्ट हामी लिने कि इग्नोर गर्ने कि के गर्ने? हामी कहाँ त निकै ठुलो, अब BRI को बारेमा त्यो त धेरै देख्दिनँ म, MCC को बारेमा त बच्चाले पनि लामो भाषण दिइरहेको छ। BRI को बारेमा कमर्सियल रूपमा बुझ्नु भएन, जस्तो विश्व ब्याङ्कले तपाईँलाई ऋण दिन्छ नि, त्यो ऋण दिँदाखेरि यो पनि एउटा ऋण दिने संस्था हो है। त्यसैले विश्व ब्याङ्कसित तपाईँले ऋण लिँदाखेरि जुन शर्तहरूमा, जुन तपाईँको ब्याजको कमीमा इत्यादिमा नाफा नोक्सान हेरेर गर्नुहुन्छ, त्यस्तै खालले त्यस्ता नेपाललाई फाइदा हुने प्रोजेक्ट छन्। आर्थिक दृष्टिकोणले त्यहाँबाट ऋण लिएर हामी तिर्न सक्छौँ भन्ने हामीलाई चाहिँ सुनिश्चितता छ हामीहरूको, लिनुहोस्। मैले त नलिनुहोस् भन्दिनँ म, किन नलिने? त्यो त एउटा क्यापिटल। फेरि कस्तो छ भने हाम्रो राष्ट्रपति गएर हस्ताक्षर गरेर आएको प्रोजेक्ट हो यो BRI हो। त्यस्तै तपाईँको चाहिँ नेपालले चीनसित चाहिँ यातायातको सञ्जाल जोड्ने भनेको छ, त्यसलाई पनि रोकिएको छ। अहिले किन रोक्नु भएको छ? अब त्यो पनि रोकिएको छ, यता MCC पनि रोकिएको छ। मतलब अब हामी फेरि भन्दैछौँ सम्बन्धको कुरा गर्दैछौँ, के हुन्छ त फेरि डाक्टर साहब? त्यसैले के भनेर भनेदेखि आफ्नो राष्ट्रको स्वार्थ के हो भन्ने कुराको परिभाषा नगरिकन विदेशीहरूले चाहिँ जे भनेको छन् त्यसलाई चाहिँ तपाईँको स्वीकार गर्ने प्रवृत्ति अथवा त्यसलाई राम्रोसित नहेर्ने प्रवृत्तिको फल हो यो। अस्ति पूर्व प्रधानमन्त्री KP ओलीले भनिहाल्नुभयो MCC के गर्नुहुन्छ, तपाईँहरूको टेबलमा आयो नि अब भनेर ठ्याक्क प्रश्न गर्नुभयो। त उहाँले पनि जवाब दिनु पऱ्यो। MCCमा त उहाँको पार्टीमा कत्रो विवाद छ, के छ उहाँको पार्टीको पोजिसन? डाक्टर भीम रावल होइन, झलनाथ खनाल, उनीहरूको रिपोर्ट हेर्नुहोस् त, मेहनत गरेर लेखेको रिपोर्ट छ। त्यसको बारेमा KP ओलीजी के बनाइछ त? उहाँको जिम्मेवारी छ कि छैन? उहाँले आफ्नो राय दिनुपर्छ कि पर्दैन? उहाँको पार्टीभित्रको छलफल होस् न त। सरकार बदलेसँगै उहाँको पोजिसन पनि बदलिएको छ होइन MCC मा? होइन, तपाईँ के भने अपोजिसनमा हुँदा के भन्नुहुन्छ? अपोजिसनमा हुँदाखेरि अपोजिसनको हैसियतले तपाईँको चाहिँ बोल्नु आफ्नो ठाउँमा, त्यो पनि बुझ्छु म अघि अपोजिसनको हैसियतले। तर त्यो पस्न पऱ्यो कि तपाईँको, त्यो पस्न पऱ्यो। यस्ता गम्भीर मुद्दाहरूमा चाहिँ नि अब एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्ने बेला भएछ एकदम। यसमा पनि पार्टीगत रूपमा लेनदेन, हिसाब किताब, नाफा घाटा यसलाई देखाइदिन्छु गर्नुहोस् र राष्ट्रिय सहमति कायम गर्नुहोस् र त्यसमा चाहिँ तपाईँलाई चाहिँ मुस्किल पऱ्यो भनेर भनेदेखि मित्र राष्ट्रसित गएर कुरा गर्नुहोस्, हाम्रो त यो समस्या पऱ्यो भनेर खुला हुन सक्नुपर्छ। हामीले इग्नोर गरिदियौँ मानिलियौँ MCCलाई, चाहिएन हामीलाई लिँदैनौँ भन्यो भने चाहिँ अमेरिकासँगको नेपालको सम्बन्ध के हुन्छ? सम्बन्ध के हुन्छ भन्ने कुरा भन्दा पनि MCC चाहिँदैन भन्ने देशहरू पनि छन्, MCC नलिएका देशहरू पनि छन्, संसारै खसिहाल्ने होइन। तर त्योमा जाने भन्दा पनि तपाईँ सबै पार्टीहरू बस्नुहोस्, यो त एउटा राष्ट्रिय समस्या हो नि त, एउटा ठुलो राष्ट्रसङ्घको समस्या। के गर्ने त?
के गर्ने यसमा चाहिँ यदि साँच्चीकै हाम्रो चाहिँ परिवर्तनका कुराहरू पनि कुन कुन कुराहरू परिवर्तन गर्ने, त्यसलाई कसरी एचिभ गर्ने, अमेरिकासित राम्रोसित कुरा गर्न सक्नु पर्यो। र अमेरिकनसित तपाईँले चाहिँ आफ्नो तपाईँको चाहिँ समस्याहरूलाई राम्रोसित राख्नु हो भनेर भनेदेखि दे विल रेस्पोन्ड तर राख्न पनि नसक्ने, तर कुरा त राख्नु पर्यो राम्रो, राख्न पनि नसक्ने, गर्न पनि नसक्ने, केही कुरा राख्नु त पहिले, अनि यो र्याइ चाहिँ चलिरहने होइन। मलाई तपाईँसित कुनै समस्या पऱ्यो भनेदेखि यस्तो यस्तो पऱ्यो नि त, ल तपाईँ हामी त मित्र हौँ, अमेरिका त मित्र हो नि त नेपालको, अमेरिका तपाईँको चाहिँ बेलायतपछिको सबभन्दा पहिले नेपालसित सम्बन्ध राख्ने देश अमेरिका हो। सधैँ अमेरिकाले नेपाललाई सहयोग गरेको छ। हजारौँ नेपालीहरू अमेरिकामा गएका छन्, हजारौँ अमेरिकीहरू नेपालमा गएका छन्। जनताको स्तरमा हाम्रो सम्बन्ध एकदम राम्रो छ। यहाँ नेपालको मध्यमवर्ग को होला तपाईँको चाहिँ अलिकति मध्यमवर्गको मान्छे छोरछोरी चाहिँ अमेरिका गयो भनेर चाहिँ दङ्ग नपर्ने, तपाईँको छोरछोरी कहाँ गएको छ भन्दाखेरि अमेरिकामा पढ्दैछ मक्क फुलेर होइन होइन। त्यस्तै मैले अमेरिकन्सहरूलाई पनि देखाएको छु, नेपाल भनेपछि असाध्यै स्नेह राख्ने अमेरिकनहरू छन्। एउटा तपाईँको मित्रताको ठुलो शक्ति छ हामीहरूको बिचमा। त यसलाई चाहिँ खलबलिने दिनु हुँदैन भन्नुको मतलब यस्ता समस्या आयो भनेर भनेदेखि छलफल गर्नुपर्छ, खुलेआम बोलाएर छलफल गर्नुपर्छ। अब एउटा अभिभावक चाहिँ सरकारकै आयो, अभिभावक भएको नाताले केही पार्टीहरूसँग एउटा सर्वदलीय सर्वपक्षीय संवाद गरिकन एउटा साझा सहमति त निकाल्नको लागि उसले पहल गर्न सक्छ यदि यो मुद्दालाई अगाडि बढाउने हो भनेदेखि। त्यसमा मलाई लाग्छ के भनेर भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस सबै पार्टीहरूको चाहिँ एउटा सर्वपक्षीय बसेर यसलाई छलफल गरेर हेरेर यसमा कन्सेन्सस हामीले ल्याउनु पऱ्यो। डाक्टर साहब, अन्त्यमा मलाई एउटा कुरा बताइदिनुहोस्, अबको 15-16 महिनापछि नियमित चुनावतर्फ नेपालको राजनीति जाने सहज रूपमा देख्नुहुन्छ कि त्योभन्दा अगाडि नै केही अप्ठ्यारोहरू आएर? म तपाईँको के भन्छु भने नेपालको संविधानले जुन बारबन्देजहरू राखेको छ संविधानका, त्यो बारबन्देजहरूलाई सम्मान गरौँ। मेरो नम्बर 1, बारबन्देजलाई सम्मान गरेर त्यो संविधान अन्तर्गत जाउँ। यद्यपि म फेरि पनि भन्छु हाम्रो पार्टीको केही असहमति, गम्भीर असहमति छ, जस्तो तपाईँको जसपाको पनि छ, उसको पनि छ, हाम्रा असहमति छ। त्यो असहमतिहरूलाई त्यसलाई चाहिँ संशोधन गर्न, त्यसलाई परिवर्तन गराउनको लागि हाम्रो प्रयास रहन्छ। तर संविधान त्यति मात्रै अरू थुप्रै छन् त्यहाँ। त्यो संविधानका अरू मौलिक कुराहरूलाई, संविधानका अरू बारबन्देजहरूलाई चाहिँ राखेर संविधानभित्रबाट जाउँ है हामीहरू। संविधानलाई तोडेर जान खोज्यौँ भनेदेखि भोलि गएर सिरिया र अफगानिस्तान हुने बेर छैन। हेर्नुहोस्, संविधानलाई तोडेर जाने प्रयास अमेरिका जस्तो देशमा पनि हुँदो रहेछ, देखियो। राष्ट्रपतिले गएर चाहिँ एउटा इलेक्सन अधिकृतलाई गएर चाहिँ 12,000 भोट मलाई मिलाइदिएन भनेर त्योभन्दा संविधानलाई तोडेर के हुन्छ? हाम्रो पनि देखियो नि, उसको त 250 वर्षको एउटा चाहिँ संस्थाको संरचना भएको देश। हाम्रो पनि त राष्ट्रपति विवादमा पर्नुभयो। त्यसकारण यो तपाईँको चाहिँ बारबन्देज, संविधानको बारबन्देजभित्र हामी बाट गयौँ भने जति वाद विवाद गरे पनि यो चाहिँ लिगबाट चाहिँ राष्ट्र बाहिर जाँदैन, सम्हालिन्छ राष्ट्र। यो दूरदर्शन, यो दूरदृष्टि चाहिँ राख्नु पऱ्यो कि अपोजिसनले पनि राख्नु पऱ्यो, प्रतिपक्षले पनि राख्नु पऱ्यो, सत्तापक्षले पनि राख्नु पऱ्यो। एउटा क्षणिक रूपमा म तँलाई सिद्ध्याउँछु भन्ने किसिमबाट जानु भएन। यो संविधानका बारबन्देजहरूलाई चाहिँ नतोडौँ। त्यति तोडेन भनेर भनेदेखि चाहिँ हामीले एउटा निकास निकाल्ने हामीलाई समय हुन्छ, मौका हुन्छ। तर तोड्दै राजाको राँगो जस्तै भएर हिँड्यो भनेदेखि चाहिँ नि तपाईँले भनिहाल्नुभयो सिरिया र अफगानिस्तान हुनुलाई धेरै बेर लाग्दैन। डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश श्रीलाई बिदा दिनुहोस्। मात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।